So, alright guys, welcome back to my YouTube channel. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ? सो म नि एकदम सन्चै आरामै छु एन्ड आज चाहिँ म हैन Apache 200 RTR मा छु हैन. सो यु क्यान सी इट्स अ बाइक हैन. यो चाहिँ मेरो मामाको बाइक हो अनि मैले आज चाहिँ RTR चलाउन लाएँ हैन. ह्यान्डललाई कस्तो सानो लागिरहेको छ कि. अनि यहाँ चाहिँ अब सानो मम्मीलाई कुर्छु म एकछिन. अनि सो गाइज अब चाहिँ मैले पावरफुल बाइक चलाइरहेको छु हैन. यु क्यान सी तर ह्यान्डल चाहिँ यत्रो लागिरहेको छ क्या मलाई. आएर दन्द होइन. त्यहाँ चाहिँ मेरो अगाडि चाहिँ मेरो बाइक हो क्या त्यो होइन. अनि त्यो चाहिँ मामाले चलाउनु भयो एन्ड यो चाहिँ मैले चलाइरहेको. सो हजुर बत्ती ए हुन्छ. अनि यो बाइक चलाउनु चाहिँ मजा आइरहेको छ कि. स्मुथ छ साउन्ड पनि होइन तर ह्यान्डल चाहिँ अलिक गाह्रो लाग्यो मलाई. त्यही नि केही छैन. अब घर पुग्ने बेलासम्म चाहिँ होइन मैले उयो सक्छु. त्यही हो. साउन्ड यस्तो मिठो छ नि होइन. यो बाइक कति 36,500 भनौँ न. अब 36,500 जति गुडिसक्यो होइन. त्यही पनि साउन्ड यस्तो स्मुथ छ नि है. सोध्नै सक्नुहुन्न है तपाईँहरू. यो बाइक चाहिँ चलाएर हेऱ्यो भने पनि होइन साँच्चै नै किन मन लाग्छ कि यस्तो दामी छ कि. हजुर के भन्नुभयो सुनेन. ए हस् कस्तो मजा आउने क्या भाइ कुदाउन चाहिँ साँच्ची भने. कस्तो हुत्तिन्छ क्या यो बाइक त. साँच्ची भने मेरो त्यस्तो हुँदैन नि यो बाइक त. तर हजुर ब्याग कुन ब्याग ल्या कसरी राख्यो त नि. सिट यस्तो ब्याग झऱ्यो अरे. ओ चुइली उहिले हानिदिउँ पन है त. हुइली त फेरि खतरा जान्छ नि त अनि. सो हुइली पनि गयो है गाइस थोरै. भयो भयो कस्तो मजाले उडेको नि बाइक त है. कस्तो मजाले उड्ने क्या बाइक त साँच्ची होइन. एनएस त्यसरी उड्दै उड्दैन कि. हजुर अब RTR किन्नु पर्ला जस्तो छ है. तर 1-2 दिनपछि म सायद हुइली हानेको ल्याउँछु होला. किनभने मेरो साथले नि RTR बनाउनु भन्दा त्यसको सस्पेन्सन गएको थियो एन्ड सस्पेन्सन बनाएर चाहिँ अब उडाउनु दिन्छु भन्ने चाहिँ कुरा गरिरहेको थियो साथीले. केही गरी मिल्यो भने त्यो बेला चाहिँ म होइन हुइले हानेको चाहिँ बनाउँछु है गाइस. यो बाइक त साँच्ची भने चलाउन नि यस्तो मजा आउने क्या. ल एनएस जस्तै छैन कि. ह्यान्डलमा मात्र हल्का अप्ठ्यारो लाग्यो मलाई होइन. न त अरू सब ठिक छ क्या. तर यो बाइक कुदाउनु चाहिँ एकदम मजा आउने क्या. ओहो सोचेको थिएन क्या मैले.
अब जहिले एनएस चलाएर नि बानी नि त अब एनएस चलाउँदा चलाउँदा अब यसो आरटिआर चलाइदिउँ भनेर भनेको लास्टै रमाइलो के आरटिआर चलाउन नि हल्का त्यही भन्यो नि ह्यान्डल चाहिँ हल्का कस्तो कस्तो लाग्यो होइन किनभने एनएसको अलिक माथि हुन्छ नि त यसको तल छ कि त्यति मात्रै फरक हो न त सब ठिक छ क्या कहाँ आएको अहिले पड्काउँछु बाइकको एक्सिडेन्ट गरेपछि कसले चाहिँ बाइक दिन्छ त हौ कुदाउनलाई ठ्याक्क है 36,500 पुगेछ लगाइस होइन 501 भयो बढ्यो नि यार 1 किलोमिटर फेरि गएछ न आयो छपरी मुला अहिले भर्खर एमटी यो पनि एमटी ओ सयो एमटी सब एमटी टोली रहेछ ल आज भनेपछि आज एमटीको राइड रहेछ होइन गाइज सानी उडम ऊ पर पुग्छ कुदाउनु चाहिँ लास्ट टाइम मजा आउने के हो बाइक होइन चल्छ होइन एकछिन हात बसायो कि यसो हात बाइकमा लास्ट टाइम मजा आइदिएर अरे बाइक चलाउन आहा रिग्रेट चाहिँ भएको छैन है यो बाइक चलाएर मेरो बाइक पनि साउन्ड मिठो आइरहेको रहेछ हौ उताका ओ भाइ छुयो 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 हट आम्बो के साह्रो कुदाएको माले हट सबजना राइडर हो यार हजुर कहाँ सक्छ त हो अनि आम्बो पावर त यार पावर चाहिँ मान्नै पर्छ यार 200मा यतिको पावर त अनि तर आपाचीको पावर दामी लाग्यो क्या मलाई यो गाइस है कस्तो मजा आएर चाहिँ कुदाउनु मेरो सानीको साथ त गइसक्यो होला पुग्यो खोइ त 80 नै पुगेन त अनि हट कस्तो मजा आएको यार यो भाइ कुदाउन आम्बो गाह्रो गाह्रो यस्तो मजा आउने के बाइक त साँच्ची भने यार अनि आज हामीले धेरै सामान पनि किनिसक्यौँ नि त उसो किन सामान किने भन्दा चाहिँ होइन आज चाहिँ हाम्रो आज चाहिँ मेरो मम्मी बाबाको एनिभर्सरी हो कि अनि पहिला पनि मामाघरै मनायो नि त अनि योपालि नि मामा र सानी मम्मीले अनि मामाघरमै मनाउँ भन्ने कुरा गर्नुभयो अनि मामाघरमै मनाउनु खोजेको क्या हामीले चाहिँ यसो हामीले चाहिँ मम्मी बाबाहरूलाई सरप्राइज दिनु खोजेको नि त त्यही भएर एन्ड आई होप होइन इट विल बी भेरी फन होइन हो उरी बाबा बाटो त हट